काठमाडौँमा धमाधम सटर खाली। यसरी सबै काठमाडौँ छाडेर गाउँ फर्कँदैछन्। हुँदैछ आर्थिक सङ्कट। व्यवसाय छाड्नेहरू बढ्दै शहरभरि सटर खालीको सूचना। अहिले काठमाडौँका पुराना तथा विस्तारित बजार जताततै निराशाको अवस्था छ। यसले गर्दा व्यवसायबाटै पलायन हुनेहरू बढ्दै गएका छन्। सुन्धारा मलको 5औं तलाको 509 नम्बरको पसलमा सूचना टाँसिएको छ। सञ्चालक 1 माघ 2079 देखि सम्पर्कमा नआएको हुँदा सूचना टाँस भएको मितिले 35 दिनभित्र सम्पर्कमा आएर पसल खाली गराइदिनुहोला। 2076 सालदेखि चलिरहेको नेट आर्ट स्टुडियोका सञ्चालक सम्पर्कविहीन भएपछि कर्मचारी सञ्चय कोषसँग सुन्धारा मल ठेक्कामा लिएको दिवा सपना जेबीले ओडा कार्यालयमा निवेदन दिएपछि पसल खाली गराउन यो सूचना टाँसिएको हो। पछिल्लो समय काठमाडौँ उपत्यकामा पसल बेच्ने र पसल नै बन्द गरेर सम्पर्कविहीन हुनेहरूको सङ्ख्या बढ्दै गएको छ। विगतमा यस्ता पसल र सटरहरू लाखौं रुपियाँ सलामी लिएर किनबेच हुने गर्थे भने हाल पसल किन्ने मान्छे नपाउँदा व्यवसाय छाड्नेहरूले त्यत्तिकै खाली गरेर हिँडिरहेका छन्। सुन्धारा मलको एराइभिङ फेसन वेयरका म्यानेजर मनोज धमला पछिल्लो समय व्यवसाय गर्नेहरू निराश बनेको बताउँछन्। उनको पसलको स्टकमा 2 करोडको सामान थुप्रिएको छ। दिनभरिमा बोहनी गर्न पनि गाह्रो छ। उनी भन्छन् पहिले दिनको 1 लाखसम्म व्यापार हुने ठाउँ सुनसान जस्तै छ। कोरोना महामारीपछि सुस्ताएको व्यापारले अहिलेसम्म दिगो गति लिन नसकेको धमलाको भनाइ छ। स्थानको हिसाबले अन्त ग्राहक नहुँदा पनि यहाँ केही न केही व्यापार हुन्छ। तर पछिल्लो समयमा जुन आर्थिक मन्दी देखिएको छ त्यसले पसलहरूमा व्यापार सुक्यो उनी भन्छन्। युवाहरू धेरैजसो विदेश गएका छन्। यहाँ रहनेहरूसँग आम्दानी कम छ। महँगीले आकाश छोएको छ। ग्राहक रहेन व्यापार रहन्छ। अहिले सुन्धारा मलकै पनि धेरै कबलहरू खाली छन्। सौन्दर्य सम्बद्ध सेवाका लागि जाने ग्राहक केही संख्यामा छन्। तर लत्ता कपडा जुत्ता कस्मेटिक लगायतका पसलका ग्राहकहरू न्यून छन्। गलको पाखाबाट हालै कपडा पसल बेचेका सङ्गम विष्ट गोङ्गबु चोकदेखि ठमेल चोकसम्म आइपुग्दाको बाटोमा कैयौं सटर खाली भएको बताउँछन्। अहिले व्यापार गरेर बसेकाहरू पनि टिक्न सकिन्छ कि भनेर मात्रै बसेका छन् उनी भन्छन्। दिनभर झिङ्गा धपाएर बस्नु परेको छ। के खाने? त्यसैले उनी अब दुबई जाने प्रक्रियामा लागेका छन्। बेच्न खोज्दा नबिकेपछि भाडा तिरिरहनुभन्दा सामान निकालेर पसल छाड्नेहरू बढेको उनको अनुभव छ। कपुरधारामा 2 महिना अघि एक डेरी पसल किनेकी सञ्चिता आलेलाई अहिले रुनु न हाँस्नु भएको छ। श्रीमानसँगै जापान जान पर्यो। चलिरहेको पसल हो, सस्तोमा दिन्छु भनेकाले किनिहाले। उनले भनिन् पहिला त राम्रै चलिया थोरे, अहिले त मान्छेको दुध दहीमा पनि खर्च कम गर्न थालेछन् जस्तो छ। कतिपय क्षेत्रमा रोड साइडमा हुने पार्किङ हटाएका कारण ग्राहक आउनै नपाएर पनि व्यवसाय सुकेको व्यवसायीहरूको गुनासो छ। अनलाइन सपिङको बढ्दो ट्रेन्डले केही हदसम्म यस्तो अवस्था बनाउन भूमिका खेलेको हुन सक्ने व्यापारीहरू बताउँछन्। दरबार मार्गमा पनि खाली। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष कुमार कार्कीका अनुसार कुनै समय काठमाडौँको चक्रपथभित्र भाडाका खाली पसल कबल भेटिनु असम्भव प्राय थियो। तर अहिले सटर कबलमा फोन नम्बर सहित टु लेट र भाडामा लेखेका बोर्डहरू प्रशस्तै देखिन्छन्। भाडाका भवन र खाली स्पेसहरू पाउन काठमाडौँकै सबैभन्दा कठिन भनेर चिनिने दरबार मार्गकै भवनहरूमा टु लेटका बोर्डहरू देखिन थालेका छन्। अहिले दरबार मार्ग नजिकै जमलमा बनेको विश्वज्योति मलको अधिकतम भाग खाली छन्। झट्ट हेर्दा भव्य देखिने धेरै व्यापारिक महलहरू अहिले सुनसान छन्। ग्राहकले भरिने मलका विद्युतीय भर्याङहरू धुलाम्मे छन्। खुलेका पसल अघि ठडाइएका डमीहरू पनि मलमा खाली भइरहेका सटरका साक्षी जस्तो मात्रै बनेका छन्। ग्राहक नपाएपछि
तिनै डमीहरू कपडाहरू फेरिनबाट वञ्चित बनेका छन्। ललितपुरको लभिङ मल, सुन्दराको सिटिसी मलदेखि काठमाडौँका ठूला भनिएका मलहरूमा पनि खाली सटरहरू देखिन थालेका छन्। यस्ता मलमा किनमेल गर्न जाने मान्छे घटेका छन्। भवन तयार नहुँदै कबलको भाडा अग्रिम भुक्तानी गरेर बुकिङ लिने विगतको जस्तो अवस्था पनि अहिले छैन। नयाँ बानेश्वरको अल्फाबिटा भवनसँगै बनेको ठूलो व्यावसायिक भवनले 1 महिना भन्दा अघिदेखि टु लेटको बोर्ड लगाउँदा पनि अहिलेसम्म पसल व्यवसाय तथा कार्यालयहरूलाई भित्र्याउन सकेको छैन। यसले बजारमा नयाँ काम गर्न चाहनेहरू पनि हात खोल्न नसकिरहेको अवस्था छ। अहिले व्यस्त बानेश्वर चोक आसपासकै क्षेत्रमा थुप्रै भाडाका सूचनाहरू, बोर्डहरू देखिन्छन्। अझ विडम्बना के छ भने लामो समयदेखि त्यस्ता भवनका खाली भाग र कबलहरू भाडामा लिन कोही पनि आएका छैनन्। समस्यामा साना व्यापारी। बानेश्वर व्यापार सङ्घका अध्यक्ष नवीन लुइटेल बानेश्वर क्षेत्रमा 25-30% सटर भाडा वा बिक्रीमा रहेको बताउँछन्। पसल चलिरहेका अधिकांश व्यवसायी राम्रो मूल्य आए पसल छाड्ने मनासै बनाइरहेको उनले बताए। पहिला आम्दानी राम्रै हुने भएकाले महिनाको 50-60 हजारदेखि 1 लाखसम्म भाडा तिर्न समस्या थिएन। अहिले विश्व बजारमा देखिएको मन्दीको असर र ग्राहकको अभावले व्यापार ठप्प प्राय भएपछि भाडा तिर्न नै सकस भयो। उनले भने बैंकबाट ऋण पाइन्न, गजर्ने टारिदिने सहकारीहरू आफै समस्यामा छन्। यस्तो बेला पसलमा बोहनी नै नहुने भएपछि कसरी टिक्ने? न्यू रोडको मूल सडक क्षेत्रमै पनि भाडाका सूचनाहरू टाँसिन थालेको देखेपछि व्यवसायीहरू अत्तालिएको लुइटेल बताउँछन्। बानेश्वर क्षेत्र पर्ने काठमाडौँ महानगरपालिका 10 का अध्यक्ष रामकुमार केसी पछिल्लो दिनमा पसल छाडेर हिँडेपछि सम्पर्कमा नआउने कारणले पसल खाली गराइदिन धेरै निवेदन आउन थालेको बताउँछन्। भाडा नतिरी मान्छे सम्पर्कविहीन भएपछि सटर खाली गराइदिन भन्दै आउने घर धनीको संख्या बढेको छ उनले भने। ललितपुरको व्यस्त मंगल बजारको अवस्था पनि फरक छैन। स्थानीय व्यवसायी भीम राज थलाका अनुसार मंगल बजारमा पहिले 15 लाख रुपियाँ सलामी दिँदा पनि नबिकेका पसलहरू अहिले 5 लाखमै सलामीमै छोड्न तयार हुँदा समेत किन्नेहरू आएका छैनन्। बिक्री भएका पसलका मान्छे कता गए थाहा छैन। पसल किन्नेहरू व्यापार नभएको देखेर थक मान्दैछन् उनले भने। कोभिडको महामारीमा पनि व्यापार यतिविधि डामाडोल भएको थिएन। ऋणमा रहेका अतिरिक्त आम्दानीका स्रोत नभएका र पसलबाटै चालु पुँजी र घर खर्च धान्नेहरू अहिले दिन कटाउन र व्यवसाय टिकाउन मात्रै पसलमा बसिरहेको उनको भनाइ छ। व्यापार ओह्रालो लागेको बेला बाटो खनेर बेहाल छाडिएको छ। उनी भन्छन् ललितपुरका नयाँ बस्तीहरूको भित्र पनि बजार विस्तार भएर यस्तो भयो कि जे भए पनि एकै वर्षमा यति विधि व्यापार घट्न त नपर्ने हो। अहिले काठमाडौँका पुराना र विस्तारित बजार जताततै उस्तै निराशाको अवस्था छ। यसले गर्दा व्यवसायबाटै पलायन हुनेहरू बढ्दैछन्। बानेश्वर व्यापार सङ्घका अध्यक्ष लुइटेल पसल चलाउन छाडेर विदेश जाने क्रम बढ्न थालेकाले सरकारले साना व्यवसायीहरूको संरक्षणका लागि सोच्नै पर्ने अवस्था आएको बताउँछन्। साना स्वरोजगार व्यवसायीहरूलाई परेको मर्कालाई ध्यानमा राखेर नीतिहरू बन्नुपर्छ उनले भने। अहिले त सबैले देखिने गरी समस्या उजागर भएको छ। व्यापार व्यवसायमा देखिएको समस्याले सरकारलाई पनि छुनुपर्छ। सरकार भने चालु आर्थिक वर्ष 2079-80 मा उद्योग क्षेत्रमा देखिएको शिथिलताको असर व्यापार व्यवसायसम्म पुगेको अनुमान गरिरहेको छ। यो वर्षको कुल गृहस्थ उत्पादन जीडीपी मा उद्योग क्षेत्रले 5.32% मात्रै योगदान दिने प्रक्षेपण राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको छ। वनस्पति, तोरी, सोयाबिन तथा सूर्यमुखी तेलको उत्पादनका साथै फलाम तथा स्टिल जन्य उत्पादनमा भएको कमीको कारणले उद्योग क्षेत्रमा गत आर्थिक वर्षको तुलनामा आर्थिक वर्षमा कुल मूल्य अभिवृद्धि वृद्धि दर 2.04% ऋणात्मक हुने
प्रारम्भिक अनुमान छ। तथ्याङ्क कार्यालयका अनुसार आयात तथा आन्तरिक औद्योगिक उत्पादनहरूमा भएको गिरावटले थोक तथा खुद्रा व्यापारको वृद्धि दर पनि ऋणात्मक हुँदैछ। थोक तथा खुद्रा व्यापार गाडी तथा मोटरसाइकल मर्मत सेवाले यो वर्ष जीडीपीमा 15.39% योगदान दिएको प्रारम्भिक अनुमान छ। थोक तथा खुद्रा व्यापारको क्षेत्रमा आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्ष वा कुल मूल्य अभिवृद्धि 2.96%ले ऋणात्मक वृद्धि हुने प्रारम्भिक अनुमान छ। नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष कुमार कार्की सरकारले व्यवसायीहरूलाई बचाउने गरी नीतिहरू नल्याए व्यापार व्यवसाय झन ओह्रालो बाटोमा जाने र त्यसले सरकारलाई नै राजस्वमा दबाव पर्ने बताउँछन्। चर्को ब्याज दरका कारण धक्का खाएका व्यापारीहरूमाथि उच्च दरको भन्सार मूल्याङ्कन र बढ्दो महँगीले समस्यामा परेको उनको भनाइ छ। बजारमा पैसा छैन, उधारो उठ्दैन, व्यापार पनि सुकेको छ। उनी भन्छन् भाडा तिर्न समेत नसक्ने अवस्था छ। यस्तो बेला ऋणमा डुबेका व्यापारीले तनाव झेलिरहनु भन्दा पसल छान्नु उचित हुने ठानेका छन्। नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेश काजी श्रेष्ठ अर्थतन्त्रमा देखिएको समस्याका कारणले नै व्यापार व्यवसायहरू बन्द भइरहेको बताउँछन्। साना व्यापारीहरूदेखि ठुला उद्योगीसम्म अहिलेको अर्थतन्त्रमा रहेका अनेक समस्याले पिरोलिएको भन्दै श्रेष्ठले अब पनि नकारात्मक कुरा मात्रै देखाएर बस्ने अवस्था नभएको बताए। उद्योगी व्यापारीका समस्या त दिनचर्या भइसक्यो, अब समस्याको मात्र कुरा गरेर हुँदैन। श्रेष्ठ भन्छन् समाधानतिर पनि जानुपर्छ। सरकारले जे गर्दा उद्योग व्यापार व्यवसाय पुनरुत्थान हुन्छ त्यही काम फटाफटी गर्नुपर्छ। यो समाचार हामीले अनलाइन खबरबाट लिएका हौं। आलेख रविन्द्र किमिले।